नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिनुहुन्छ आरडीजी र छोटोजीले। नागरिक सवालमा आज मैले कुराकानी गर्नको लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय अध्यक्ष रमेश महर्जनलाई निम्ति आएको छु र उहाँ स्टुडियोमै पाल्नु भएको छ। कैलाली सुनचाँदी आभूषण व्यवसायी सङ्घको तेस्रो वार्षिक साधारण सभा र दोस्रो महाधिवेशनमा सहभागी हुन उहाँ धनगढी आएको मौकालाई मैले पनि छोपेको छु र उहाँको व्यक्तित्व अथवा उहाँको जीवन बहुआयामिक छ। उहाँको जीवन सङ्घर्ष, जीवन कथा सँगसँगै व्यवसाय र समाज सेवाको पाटोलाई मैले यो आजको बसाइमा तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। उहाँका जीवनका विविध पाटाहरू रहेका छन्। व्यवसाय सँगसँगै समाज सेवा पनि उहाँको जीवनको एउटा महत्त्वपूर्ण भाग हो भन्ने मलाई लागेको छ। मैले उहाँसँगको यो बसाइको क्रममा तपाईहरूलाई टेलिफोन कल गर्नको लागि 8:15 हामीले सधैँ जस्तै टेलिफोन लाइन खुला गर्ने गरेका छौँ। यहाँहरूले पनि 091-710-216 फोन गरेर तपाईँले आफ्नो जिज्ञासा उहाँलाई सोध्न सक्नुहुनेछ भनेर अनुरोध गर्दै मैले रमेश महर्जनजीलाई स्वागत गरेँ। स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको अध्यक्ष हुनुहुन्छ। यति मात्रै होइन, तपाईँको परिचय धेरै छ। कुन कुन परिचय खोल्ने, कुन कुन नखोल्ने भन्ने पनि होला, बिस्तारै हामी कुरा गर्दै जाउँला। के छ अहिले सुनचाँदी आभूषण व्यवसायको अवस्था? अब लकडाउनका कुराहरूले तपाईँहरूको व्यवसायमा असर पारेका कुराहरू के कस्ता छन्? यसमा अब विशेष गरी अब यो सेक्टरमा अहिलेको हालको स्थिति, यो सेक्टरमा धेरै नै समस्या छ। विगत अब यो कोभिडको कारणले लकडाउन भयो, त्यसपछि यो व्यवसाय होइन, सिङ्गो नेपालको सबै व्यवसाय चाहिँ विश्वकै व्यवसायहरू ठप्प भयो। त्यसमा यो सुनचाँदी रत्न आभूषण पनि त्यसमा छुट हुने कुरै भएन। तर अब बिस्तारै बिस्तारै अब चाहिँ यो सहज वातावरण बढ्दै गइरहेको, कोभिडको चाहिँ जुन इन्फ्लुएन्स त्यहाँ कम हुँदै गइरहेको थियो। तर यो हुँदा पनि अहिले जल्दो बल्दो सबभन्दा ठुलो समस्या चाहिँ जसरी चाहिँ यो सेक्टरलाई चाहिँ चाहिने जुन यो कच्चा पदार्थको रूपमा सुन आपूर्तिहरूको जुन लकडाउनको बेलामा यसमा चाहिँ अब घटाएको थियो राज्यले चाहिँ यो फरेन करेन्सी सन्चिटीको लागि देशमा कस्तो किसिमको समस्या आउँछ भन्ने नै हिसाबले चाहिँ सबै क्षेत्रमा चाहिँ अब यो जुन निर्यात इम्पोर्टलाई चाहिँ स्पेसली इम्पोर्टलाई चाहिँ कम गरेको थियो। तर अहिले आएर सहज वातावरण भइसक्यो, सिजनको अवस्थामा छ। तर अहिलेसम्म पनि यो सेक्टरमा त्यही किसिमको चाहिँ एउटा 50% चाहिँ यो सप्लाई कम गरेको थियो। अहिले पनि निरन्तर गरिरहेको कारणले चाहिँ यो सेक्टरमा देशभरि नै ठुलो यो कच्चा पदार्थको सर्टेजको कारणले ठुलो समस्या आएको छ। धेरै व्यवसाय बन्द गर्नुपर्ने र आफ्नो घर चुलो नै बन्द हुने चाहिँ त्यस्तो अवस्था आएको छ। विशेष गरी अहिले चाहिँ रत्न आभूषण महासङ्घले चाहिँ यसको विषयमा चाहिँ हामी सम्बन्धित निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, उहाँहरूसँग हामी यो विषयमा चाँडै नै यो जुन जसरी राज्यले नीति बनाएर यसले चाहिँ अब दिनको अफ सिजनमा 20 किलो, अरूमा 25 किलो भन्ने उहाँले चाहिँ नीति ल्याएको थियो, त्यो अविलम्ब लागू गरिदिनु पर्यो भन्ने चाहिँ हामीले चाहिँ कुरा छ। दैनिकको कुराहरूमा चाहिँ हामी यो विषयमा अझ केही पछाडि पुनः कुराकानी गर्नेछौँ। व्यवसायका विषयमा मैले यहाँको चाहिँ व्यक्तिगत जीवनतर्फका कुराहरू चाहिँ हाम्रा श्रोताहरूलाई सुनाउन वाञ्छनीय ठानेको छु। तपाईँ ललितपुरमा जन्मिनु भएको? हजुर, म चाहिँ अब ललितपुरमा एउटा साधारण किसान परिवारमा, अब त्यसमा पनि अब एउटा दैनिक होइन, अब किसान भनेपछि अब धेरैको सायद अब खेतीहरू पनि होला, त्यस्तो पनि कम भएको त्यही स्ट्रगल परिवारबाट अब बुवाहरूले चाहिँ त्यस्तो स्ट्रगल परिवारमा जन्मेको भयो। म ललितपुर वडा नम्बर 7मा जन्मेको भयो र म त्यहाँबाट बाल्यकालमा अब किसानै काम गर्थेँ, किसानकै छोरा थियो र एउटा म यहाँसम्म आइपुग्नुको मुख्य मैले यो अवसर पाएँ। अहिले मैले देशभरिको यो सुनचाँदी रत्न आभूषण महासङ्घको मैले नेतृत्व गरिरहेको छ। म विगत 2003 देखि नै म यो सेक्टरमा अलिकति अगुवाईको रूपमा म
म चाहिँ काम गरिरहेको छु, मैले जिम्मेवारी पाइरहेको छु। यो सेक्टरमा धेरै ठुलो सम्भावना भएको मैले देखेको र म यो सेक्टरमा आएर चाहिँ यो सेक्टरले नै हामीलाई चाहिँ एउटा नाम दियो, एउटा हामीले चाहिँ दिनको अब काम गरेर खाने बाटो दियो र यो सेक्टरमा के सम्भावना छ त आफ्नो लागि मात्र होइन, यो सेक्टरको लागि मात्र होइन, यसले राष्ट्रलाई नै के गर्न सकिन्छ भन्ने चाहिँ अहिले म लागिरहेको अवस्था छ। म विशेष गरी यो सेक्टरमा आएको, म चाहिँ यहाँ धेरै यहाँ नेपालमा अवसर नपाएको कारणले चाहिँ नदेखेको कारणले चाहिँ पहिला चाहिँ विदेशी नै चलनहरू पहिला पनि अब झन्डै अब त्यस्तो चलन चाहिँ 30 वर्ष अगाडि पनि थियो, 30-32 वर्षहरूको अगाडि। म पनि एउटा चाहिँ अवसरको खोजीको रूपमा साधारण परिवारमा मात्र विदेशमा गयो भने नि अब केही चिज चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ व्यवस्थित किसिमले आर्थिक चाहिँ बलियो गर्न सकिन्छ, त्यसबाटै हामी चाहिँ भोलिको दिनमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हिसाबले चाहिँ मेरो आफ्नो रिलेटिभहरू थियो हङकङमा। मैले त्यहाँ उहाँलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ मैले डोमेस्टिक हेल्पर भनेको अब त्यहाँ गएर चाहिँ अब डोमेस्टिक काम गरिदिने, भाँडाकुँडा माझिदिने, अब बेडहरू सफा गरिदिने, किचनमा सहयोग गरिदिने, त्यस्तो चाहिँ एउटा भिजाको लिएर चाहिँ म चाहिँ हङकङ गएको थियो 1988 मा। कति वर्षको हुनुहुन्थ्यो? म चाहिँ अब त्यो बेला चाहिँ अब 64 भन्दाखेरि म 34 वर्ष 24-25 वर्षको उमेरमा म गएको थियो त्यो। हजुर, हङकङ गएको थियो। त्यहाँ चाहिँ एउटा भाग्यवश भनौँ, त्यो जहाँ म डोमेस्टिक हेल्परमा काम गर्थ्यो त्यो डायमन्डको होलसेलर थियो, ठुलो होलसेलर थियो त्यो मान्छे चाहिँ डायमन्डको होलसेलर थियो हङकङको। उहाँको घरमा म काम गर्नु बसेको थियो। तर एउटा हाम्रो इमान्दारिता, लगनशीलता, मेहनती होइन, त्यो सायद देखेर होला उहाँले चाहिँ अलि धेरै विश्वास गर्नुभयो। अनि मैले चाहिँ विदेशमा कति बस्ने त, एउटा सिप लिएर नेपालमा आउनुपर्छ, त्यो पनि मैले हिरा विषयमा चाहिँ सिकेर जान पाएँ भने त मैले नेपालमा पनि केही काम पाउँछ होला भन्ने चाहिँ मेरो मनमा आएको कारणले चाहिँ मैले चाहिँ आफ्नो ओनरलाई, बसलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। मैले पनि अब हुन त म भाँडा माझ्ने काममा गएको भयो, तर म अलिअलि अफिसमा चाहिँ सफा गर्ने, हेल्प गर्ने सुरुवातमा त्यस्तो थियो। अनि जुन उहाँ हाम्रो विश्वास, हाम्रो लगनशील, इमान्दारिता देखेर नै होला मैले उहाँलाई चाहिँ मैले चाहिँ सोचेको अब यहाँ विदेशमा पनि धेरै नबस्ने, आफ्नै देशको माया छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि जानुपर्ने त बाध्यता पनि भयो या नबुझ पनि भयो। तर त्यहाँ गएर चाहिँ यो मौका मैले चाहिँ आफ्नो ओनरलाई रिक्वेस्ट गरेँ, बसलाई चाहिँ म पनि हिराको काम सिक्न चाहन्छु भन्ने चाहिँ भन्दाखेरि उहाँले सहज रूपमा यति सहज स्वीकार दिनुभयो कि ल ठिक छ, यो त राम्रो कुरा हो भने चाहिँ मैले हङकङमा अब यो डायमन्डको ग्रेडिङहरू गर्ने, प्राइसिङहरू गर्ने बेसिक नलेज हङकङमा पायो। अनि म स्पेसल ट्रेनिङ चाहिँ म बम्बेमा गएको थियो 6 महिनाको लागि। हङकङमा कति वर्ष बस्नुभयो? म चाहिँ 8 वर्ष बस्यो हङकङमा चाहिँ। पछि घरेलु कामदारको रूपमा होइन, पसलमै काम गर्न थाल्नु? त्यसमा चाहिँ अब त्यो ट्रेनिङको मैले चाहिँ अवसर पाएँ। त्यसपछि म फेरि अब सबै ट्रेनिङ सकाएर हङकङको त्यही साहुले तपाईँलाई मुम्बई पठाउनु? हजुर, मलाई तालिमको लागि स्पेसल त्यहाँ चाहिँ जुन डायमन्डको कटिङको चाहिँ फ्याक्ट्री थियो त्यहाँ चाहिँ, जहाँ चाहिँ अब भनौँ न 10-10 किलोसम्म पनि हिराको उत्पादन भएर आउँथ्यो। त्यो बेला त्यस्तो कम्पनीको एकदमै राम्रो भइरहेको थियो। त्यसले उहाँलाई चाहिँ एउटा ट्रस्टेबल मान्छे पनि चाहिने र हामी जस्तो इमान्दारी मान्छे, धेरै अब लो पनि नगर्ने व्यक्तिलाई चाहिँ उहाँले सायद ट्रेन गर्न पायो भने भोलिको लागि राम्रै हुन्छ भनेर उहाँले सोचेको होला। तर मैले सोच्दाखेरि चाहिँ अब एउटा सिप लिएर नेपालमा जानु पर्यो, यो त हिराको विषयमा हो। त्यसैले त्यहाँपछि मैले बम्बेमा एकदम स्पेसल ट्रेनिङहरू पायो। त्यसपछि मलाई यति इच्छा जाग्यो कि मसँग वास्तवमा केही सिपै नभएको हातमा चाहिँ है, कुनै पनि सिप नजानेको, तर संजोग भनौँ, आफ्नो भाग्यमा भनौँ, तर मैले डायमन्डको काम सिक्दाखेरि मैले 6 महिनामा झन्डै 10 वर्ष सिकेकोहरूको पनि भन्दा हाम्रो चाहिँ मेरो रिजल्ट चाहिँ 6 महिनामा उहाँहरूको बेस्ट आएको। मेरो त्यो ग्रेडिङ गर्ने, एसर्टिङ गर्ने, प्राइसिङ गर्ने, सेलेक्सन गर्ने, त्यसमा चाहिँ एकदमै राम्रो भयो। तर म त्यहाँ गएर पनि मैले झन्डै 18 घन्टा मैले ट्रेनिङ लिएँ त्यहाँ चाहिँ, दिल्ली नै 6 महिना मुम्बईमा। त्यो चाहिँ अनि त्यसबाट मैले धेरै नै नलेज गेन गरेँ। त्यसपछि म हङकङमा गयो। त्यसपछि मेरो डोमेस्टिक हेल्परबाट सेल्सम्यानमा कन्भर्ट भयो, किनभने मसँग नलेज भयो, स्किल भएपछि त्यहाँ गएर अनि मैले सेल्समा, मलाई चाहिँ उहाँले चाहिँ सेल्सम्यानको काममा लगाइदियो। त्यसपछि म हङकङमा अब त्यो विभिन्न अब ज्वेलरी म्यानुफ्याक्चररलाई चाहिँ डायमन्ड सप्लाई गर्ने, सेल गर्न जाने काम पायो। त्यसरी हुँदा मैले चाहिँ अनि यो 95 तिर
अब विदेशमा कति बस्ने परिवारहरू छोडेर यस्तो यङ एजमा होइन अब चाहिँ आफ्नै नेपालमा केही गर्नुपर्छ, यो स्कोप के छ त नेपालमा भनेर मैले 95 छुट्टीमा आउँदाखेरि मैले रिसर्च गरेँ मार्केट चाहिँ। तर मार्केट रिसर्च गरेर गयो, तर यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ सिकेर आएको कोही पनि पाएन त्यो बेला चाहिँ 96 हिराकोमा चाहिँ। यहाँ व्यवसाय भइरहेको थियो, परम्परागत रूपमा मात्र चलिरहेको थियो। जुन अन्तर्राष्ट्रिय बजारको नलेज, ग्रेडिङको नलेज, प्राइसिङको यो कुराहरू चाहिँ यहाँ त्यति जानकारी कसैकोमा थिएन। अनि म हरेक पसलमा गएर यो डायमन्ड भनेको यस्तो हो, यहाँ चाहिँ चाहेको मोल हुने, किन्दा चाहिँ 1 लाख, बेच्दा 25,000 नआउने भन्ने चाहिँ भ्रम थियो यहाँ चाहिँ। र मैले त्यहाँ बस्दाखेरि $5 $10 मात्र हामीले बढी लिन खोज्यो भने पनि उहाँले प्राइस थाहा हुने, त्यहाँ चाहिँ त्यस्तो प्रोफेसनलिजम थियो। यहाँ चाहिँ परम्परागत हिसाबमा अन्दाजमा लिने, अन्दाजमा भन्ने त्यस्तो किसिमको थियो। जुन परम्परागत हिरालाई पनि नचिन्ने भएर त्यस्तो डेफिनेटली अब त्यसमा चाहिँ के भने जुन अन्तर्राष्ट्रिय इन्टरनेसनल मार्केटको स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो जुन ट्रेनिङ नलिएको, प्र्याक्टिस नगरेको र परम्परागत रूपमा चल्दै आएको त्यो हिसाबमा चाहिँ यहाँ व्यवसाय त चलिरहेको थियो सयौँ वर्षदेखि। तर जुन रूपमा इन्टरनेसनल मार्केटमा सुनको जस्तो चाहिँ प्राइस चाहिँ यस डायमन्डमा पनि आउने रहेछ कि हरेक महिनाको चाहिँ यो डायमन्डको 4C भन्छ, त्यसको कलर कस्तो, क्यारेट कति क्यारेटको, क्ल्यारिटी कस्तो, अनि कटिङ कस्तो, 4C को आधारमा प्राइसिङ गर्ने त्यो प्र्याक्टिस नेपालमा थिएन। अनि मैले उहाँले चाहिँ हरेक पसलमा गएर होइन डायमन्ड भनेको पनि एउटा मन्थली स्ट्यान्डर्ड प्राइस आउँछ, यो 4C को आधारमा प्राइसिङ हुन्छ र तपाईँहरू चाहिँ यदि म सप्लाई गर्छु लिनुहुन्छ भने चाहिँ मैले चाहिँ 100% रिटर्न ग्यारेन्टी दिन्छु, तपाईँहरू किन्नु सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ सबैले अचम्म मान्यो कि जुन 1 लाखमा बेचेर किनेर चाहिँ 25,000 नआउने, अब हामी आएर 100% ग्यारेन्टी दिएर चाहिँ हामी सेल्समा हामी सप्लाई गर्छौँ भनेपछि उहाँहरू धेरै नै अचम्म मान्नुभयो। त्यसमा 3 महिनाको दौरानमा मैले 500वटा जति पसलमा रिसर्च गरेँ कि यो डायमन्डको बारेमा। यहाँ त यति परम्परागतमा त यो पुरानो कट हो, ओल्ड कट हो भनेर मात्रै सोध्ने थियो। तर टेक्नोलोजीले त धेरै अब यो नयाँ कटिङको चाहिँ जुन स्पार्कलिङ बडी ल्याउने 58 फ्यासेटको चाहिँ ल्याइसकेको थियो। अनि यो बुझाउँदाखेरि मलाई के कन्फिडेन्ट आयो भन्दाखेरि यहाँ त यो धेरै नै गर्नु, यहाँ त गर्ने चाहिँ अवसर पाउने रहेछ, किनभने नलेजै छैन यो विषयमा, कारोबार भइरहेछ, ग्यारेन्टी दिन सकिरहेको छैन। अब चाहिँ नेपालमा चाहिँ मैले चाहिँ केही यो काम गर्न सक्छु होला भन्ने चाहिँ लागेर चाहिँ अनि मैले चाहिँ गएर चाहिँ बसलाई चाहिँ अब म नेपालमै जान्छु भनेर मैले रिक्वेस्ट गर्यो। अनि त्यसपछि चाहिँ हाम्रो कम्पनीसँग रिलेसन धेरै नराम्रो भयो, किन उहाँहरूको एक्सपेक्ट के थियो भन्दाखेरि मलाई ट्रेनिङ गरेर हङकङको या अमेरिकाको 2टा मध्ये एउटा अफिस चाहिँ मैले सम्हाल्नु दिने उहाँहरूको चाहिँ प्लानिङ त्यस्तो थियो। तर मलाई भनेको पनि थिएन, मैले त सिकेर नेपालमा आउने मैले सोचेको भए सिप लिएर। अनि त्यसपछि कम्पनीसँग कुरा भयो, मैले होइन म नेपालमै जान्छु, परिवार छोडेर मलाई विदेशमा बस्नै मन लाग्दैन भनेर भने। अनि त्यहाँ गएर के गर्ने भनेर अब मैले सिकेको यही काम गर्छु भनेर भनेको थियो। बसले मलाई धेरै अफर गर्यो, हङकङमा बस्ने भए अपार्टमेन्ट, अमेरिकामा बसे पनि हाउस। अनि चाहिँ तल पनि कम्पनीले जति अफर गर्न सक्छ तपाईँ भन्नुहोस्, ल तिमी भन त्यो पनि अफर गर्छु, परिवार पनि यहीँ ल्याउँछु, होइन कहाँ राख्ने हो भनेर मलाई त्यस्तोसम्म अफर आयो कि मैले चाहिँ होइन म नेपालमै जान्छु, म नेपालमै मलाई विदेशमा बस्न रहरै छैन भनेर भनेपछि मलाई 1 महिनाको नोटिस दिनुभयो। ल तिमी 1 महिनाभित्र विचार गरेर फर्कियो भने फर्कियो, नभए चाहिँ भिजाको स्ट्याटस सबै नै क्यान्सल गरिदिन्छु भन्नुभयो। मैले ठिक छ म फर्किँदै नै भनेर आएँ। र त्यसपछि यहाँ आएर मैले चाहिँ 96देखि बिस्तारै त्यो मार्केटले फेरि मैले रिसर्च गर्यो। अनि 97मा आरबी डायमन्ड जुन कम्पनी मैले दर्ता गर्यो। त्यसपछि मैले चाहिँ वास्तवमा जुन मैले नलेज लिएर आयो, जुन मैले ग्यारेन्टी दिन सक्यो, त्यसपछि मैले चाहिँ पहिला सुरुमा लुज डायमन्ड होलसेल गर्यो, त्यो पनि 100% क्यास रिटर्न ग्यारेन्टीमा है। त्यो जस्तो व्यवसायलाई त के पाउने है। पछि त यति अब मैले पछि फर्केरै नपर्ने अवस्था आयो कि एउटा ट्रस्ट भयो, ग्यारेन्टी भयो। प्राइसमा फेरि मसँग त इन्टरनेसनल मार्केटको हरेक डायमन्डको प्राइस कति पर्छ भनेर त हामीले उठाउँदा साथी यति प्राइस पर्छ भनेर सिकेर आएको, त्यही हिसाबमा हामीले ग्यारेन्टी दिएको। 6 वर्ष अगाडिको मैले प्राइसिङको इन्टरनेसनल मार्केटको अध्ययन गरेर आएको। यो चाहिँ 50 वर्षपछि यसको डायमन्डको प्राइस कति हुन्छ भनेर चाहिँ हामीले एनालाइसिस गरेको। यो सबै कारणले गरेर चाहिँ मैले मार्केटमा म इन्ट्री हुँदाखेरि जुन ग्यारेन्टी दिएर गयो त्यसमा अब क्वालिटी पनि दिएर गयो। त्यसपछि यति डिमान्डहरू आउन थाल्यो। त्यसपछि हामीले ज्वेलरी म्यानुफ्याक्चरिङ, म त अब लुज डायमन्ड होलसेल मात्र थियो। अनि मैले ज्वेलरीहरू अब लुज डायमन्ड मात्र होलसेल गरेर भएन, ज्वेलरी नै हामी यो
म्यानुफ्याक्चरिङ गर्नुपर्छ भने हामीले 96 देखि नै सानो युनिट राखेर हामीले म्यानुफ्याक्चरिङ सुरु गऱ्यौँ। अब त्यसरी सुरु गर्दा गर्दै अब मैले चाहिँ अनि यहाँ आउँदाखेरि मलाई चाहिँ यो व्यवसायप्रति जति नकारात्मक सोच थियो यो व्यवसायमा, यो सुन चाँदी हिरा जवाहरात भनेको त यो त ठग्ने काम हो, बढी लिने काम हो भन्ने सबैको सोच थियो कि त्यसले मलाई एकदमै छिटो दुख्यो कि हामी नाङ्लो सानो पसल राख्नेसम्म पनि इज्जत नभएको यो सेक्टरलाई चाहिँ अब म चाहिँ यो सेक्टरलाई चाहिँ आत्मसम्मानको व्यवसाय त म बनाउँछु र त्यसले एउटा राष्ट्रको पनि एउटा कन्ट्रिब्युसन गर्ने यो सेक्टरलाई चाहिँ बनाउँछु भनेर मैले 96 म खानी विभागमा गयो। यहाँको रिसोर्सहरू के छ, रफहरू के माइनिङको छ, हामीले विश्व बजारमा कसरी प्रवर्तन गर्न सकिन्छ भन्ने त्यो कुरामा म बढी चाहिँ मेरो यो सेक्टर डेभलपमेन्टको लागि, यस्तो इन्डस्ट्रीको डेभलपमेन्टको लागि चाहिँ यो सेक्टर चाहिँ एउटा आत्मसम्मानको व्यवसायको रूपमा इस्टाब्लिस गर्नलाई चाहिँ मैले के गर्नुपर्छ भने चाहिँ त्यसरी मेरो माइन्डमै आयो कि। अनि त्यो बेलादेखि नै मैले यो पोलिसी बनाउनु पर्यो र बिचमा त विभिन्न समस्याहरू आयो। यहाँ चाहिँ पोलिसी केही थिएन, इम्पोर्ट ब्यान थियो, 100 वर्षदेखि व्यवसाय चलिरहेको, अनि अब्स्ट्याकलहरू समस्याहरू धेरै स्ट्रगल गरेर अनि त्यो हामीले पोलिसी पनि ल्याउनु पाएँ। यसमा चाहिँ बिस्तारै बिस्तारै यो जुन इम्पोर्ट ब्यान गरिरहेको छ त्यो पनि खुल्ला गर्यो। त्यसरी चाहिँ अब हामी यसरी नै यो सेक्टरमा चाहिँ मेरो 50% चाहिँ मैले व्यवसायमा लागेको भए पनि यो सेक्टरको इन्डस्ट्रीको रूपमा डेभलप गर्नलाई चाहिँ कस्तो किसिमको पोलिसी चाहिन्छ, व्यवसायले गर्नुपर्ने के हो भन्ने चाहिँ त्यसमा बढी फोकस भयो। अनि 2003 हामीले चाहिँ यो व्यवसायहरूमा यो सेक्टरमा धेरै समस्या भयो भने चाहिँ हामीले नेपाल रत्न आभूषण सङ्घ खोल्यो। अब त्यस बेला त अब मेरो त कुनै पनि मैले ठुलो मान्छेहरू पैसा भएकोहरू कोही पनि नचिने एउटा साधारण किसान परिवारमै हुर्केर त्यही एउटा एरियामा बसिरहेको, त्यसपछि चाहिँ यता एकैचोटि यो डायमन्ड व्यवसाय गर्दाखेरि त आफ्नो पिआर पनि हुनु पऱ्यो, चिन्नु पनि पऱ्यो होइन। त्यसरी चाहिँ मैले बिस्तारै बिस्तारै सबैलाई चाहिँ अब आफूसँग सिप भयो भने कस्तो कन्फिडेन्ट आउँछ, आफूसँग त्यो नलेज भयो भने कसरी चाहिँ हामी चाहिँ आफू कन्फिडेन्ट आउँछ, कन्फिडेन्टले चाहिँ अगाडिको मान्छेले कसरी कन्भिन्स गर्न सक्छ भन्ने चाहिँ मैले यो सेक्टरमा म छिर्दाखेरि अब हामी मेरो त बुवाहरूको यो त मेरो जेनेरेसन बिजनेस पनि होइन, मैले त अब यो सुरुवातमा फर्स्ट जेनेरेसनै हो। तर एजुकेसन वाइज चाहिँ ऊ भए पनि अब यो जसरी मैले चाहिँ आफैले सिक्दै गयो कि यसमा चाहिँ ठक्कर खाँदै ठोक्दै सिक्दै 22 वर्ष भयो यहाँ। अहिले चाहिँ मैले सुरु गरेको अब झन्डै 24 वर्ष भइसक्यो अब यहाँ आएको छु। त्यसैले 24 वर्षको यो अवधिमा जस्तो हङकङमा अथवा अमेरिकामा उतिखेरै सेटल हुने जुन अफर आएको थियो त्यसलाई अस्वीकार गरेकोमा पछुतो छैन? म चाहिँ पछुतो कहाँनिर छैन भनेको हाम्रो त्यस्तो नेसनलपट्टि फिलिङ हुनु रहेछ। मलाई सुरुमा हङकङमा जाँदाखेरि त्यहाँ एयरपोर्टबाट उता हङकङमा चढ्दाखेरि पनि अब यो जसले मलाई अब कर्म त मैले त्यही कर्मठलो त मेरो हङकङै हो, त्यहीँ गएर मैले चाहिँ यो सेक्टरमा आउनु पाएँ। तर म त्यहाँ जाँदाखेरि आँखामा चढ्नै मन नलाग्ने कि प्लेनबाट, त्यस्तो किसिमको मनमा हुने कि यो चाहिँ अब यहीँ नआउनै पाए हुन्छ भनेर चाहिँ। तर अहिले पनि मेरो हिसाबमा मलाई विदेश जानु भनेपछि 2 हप्ता कटाउनलाई चाहिँ यस्तो गाह्रो लाग्छ। हरेक दिन चाहिँ अब यति दिन बाँकी छ नेपाल फर्किने, त्यस्तो चाहिँ दिनगन्ती सुरु हुन्छ कि त्यो एउटा हाम्रो राष्ट्रपतिको फिलिङ, आफ्नै देशमा चाहिँ आफूलाई चाहिँ रमाइलो लाग्ने, त्यस्तो सायद धेरै नेपाली दाजुभाइहरूलाई पनि भएको होला। तर हाम्रो बाध्यता आफ्नो ठाउँमा छ। तर हामी विदेश जाने भनेकै अब मैले आफूले जानेको अनुसार चाहिँ त्यहाँको हामीले चाहिँ नो हाउ भयो, टेक्नोलोजी भयो, सिप भयो लिएर आयो भने चाहिँ अहिले मैलेको उसमा चाहिँ नेपालमा जस्तो जुन सम्भावना भएको अवसर भएको चाहिँ संसारमा कुनै पनि देश छ जस्तो मलाई लाग्दैन। किन हाम्रो नेपाली अब हरेक क्षेत्रमा चाहिँ, तर त्यसमा चाहिँ एउटा हामीले चाहिँ हाम्रो इमान्दारिता, त्यो सेक्टरको अनुभव, लगनशीलता, निरन्तरता त्यो चाहिँ लाग्यो भने चाहिँ मलाई लाग्छ हरेक सेक्टरमा चाहिँ अपर्च्युनिटी छ। हामीले देखिरहेकै छ यो ज्वेलरी सेक्टरमा पनि अब झन्डै धेरै मात्रामा चाहिँ हाम्रो चाहिँ विदेशी कालीगढ जुन अवसर पाइरहेछ भने चाहिँ हामीले किन नपाउने, हामी प्रतिस्पर्धा किन गर्न नसक्ने भन्ने जस्तो मलाई लाग्ने। स्पेसली मलाई चाहिँ अब युवाहरू कामै छैन भन्ने चाहिँ त्यस्तो भन्यो भने धेरै मन दुख्ने कि यहाँ अवसर छ जहाँ पनि, तर यहाँ चाहिँ डिमान्ड र सप्लाई म्याचिङ गर्न सकिरहेको छैन। त्यसमा अब राज्यको पनि धेरै ठुलो भूमिका हुनुपर्थ्यो यसमा चाहिँ, त्यो त झन् राज्यले देख्नुपर्ने हो। नेपालको अब पहिलो हिरा व्यवसाय व्यापारी भन्न मिल्छ यसलाई? मैले चाहिँ अब यो सेक्टरमा पहिलो त व्यवसाय म होइन,
तर जसरी मैले यो जसरी सिस्टममा स्किल हासिल गर्नुभएको स्किल गरेर आएकोमा चाहिँ मलाई लाग्छ म पहिलो नै हुन्छ, किनभने म यहाँबाट आउँदाखेरि चाहिँ जसरी मलाई सहज भयो नि, जससँग मसँग सिप भएको म कुराहरू सेयर गर्दाखेरि अब त्यसमा जसले व्यवसाय यो हिरा व्यवसाय गर्छु भनेर यहाँ नसोचेको ज्वेलर्सहरू पनि धेरै भेटेँ क्या मैले हुँदाखेरि। अनि यो विषयमा मैले कन्भिन्स गर्दाखेरि अहिले कोही कोही ज्वेलर्सहरू त हाम्रै कम्पिटिटर्स पनि भएको छ, जसले हामीसँग प्रडक्ट जुन चाहिँ सप्लाई लिएर सुरु गरेको व्यवसायहरूले पनि धेरै नै प्रगति गरेको छ। जसरी सुन र चाँदीको व्यवसाय गरिन्छ नि, यो हिरा चाहिँ त्यति फैलिन चाहिँ किन नसकेको होला? यसमा अब त्यही हो, अब यो विषयमा 2-3वटा कुराहरू मैले गरेँ। सुन त अब सबै सर्वसाधारणले होइन त्यो र मेटल्सको रूपमा चिन्ने, त्यो एसेटको रूपमा हाम्रो कल्चरमा पनि हुन त पहिला त हिराहरू त अब यो जुन अब राणा उहाँहरू मात्रै लाउनु पाउने होइन। त्यो पछि हाम्रो मेन्टालिटी के भयो भन्दाखेरि सुन त हामीलाई धेरै नै सहज हुन्छ, इन्टरनेसनली नै सहज छ होइन। एउटा हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ जुन दिदीबहिनीले किन्ने भनेको यो गहना चाहिँ गहनाको रूपमा होइन, एसेटको रूपमा, एउटा कल्चरको रूपमा, एउटा स्ट्याटसको रूपमा। यो भोलि मलाई दुःख हुँदा पनि सुख हुँदा पनि, सुखमा पनि दुःखमा पनि यसले चाहिँ मैले चाहिँ पढाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने पनि यो एसेटको रूपमा मैले बेच्न सक्ने, त्यो हिसाबमा चाहिँ त्यो एउटा एसेटको रूपमा हाम्रो धेरै नै राम्रो कल्चर छ नेपालीहरूको। साउथ एसियामै छ, तर नेपालमा पनि यस्तो किसिमको चाहिँ हाम्रो पुर्खाले सिकाएको छ कि आफूले चाहिँ कमाएकोमा चाहिँ सञ्चित गर्नेमा चाहिँ हामी बढी घुम्ने, अरू ठाउँमा हामी खर्च गर्ने त्यस्तो ट्रेन्ड चाहिँ हाम्रोमा थिएन। तर यो गरगहना जोड्ने, यो अब जस्तै अब त्यसपछि अब कर्खेट जोड्ने, त्यसमा चाहिँ हाम्रो पुर्खाहरूको फोकस देखिएको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि अहिले यो अहिलेको जेनेरेसनले जसरी यो हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई सहज बनाइदिएछ, उहाँहरूकै पसिनाको जुन धारले चाहिँ हामीले चाहिँ सहज गरिदिएछ। अब हामीले पनि अब आउने पुर्खालाई चाहिँ हामी सहज गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा हामीसँग भावना छ नि, अब बिस्तारै त्यो ट्रेन्ड चेन्ज भएर आइरहेको अवस्थामा छ। त्यसले गरेर पनि हाम्रो सुन गहना जोड्नेमा थियो, तर हिरामा त्यो विषयमा नलेजै भएन। त्यसमा इन्भेस्टमेन्ट गर्यो भने चाहिँ यसको रिटर्न के हुन्छ त्यो थाहा भएन, हिरा हो कि होइन त्यो विषयमा चाहिँ ग्यारेन्टी दिने त्यस्तो कम्पनी पनि भएन। यो विविध कारणले चाहिँ त्यो विषयमा हिराभन्दा साथै हामीले चाहिँ यति महँगो यति चाहिँ हामीले चाहिँ हाम्रो बसबाट बाहिरको भन्ने चाहिँ हाम्रो मेन्टालिटी सेटअप भइरहेको छ। अब त्यो चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै हिरा पनि सुन तोलाको हिसाबले चाहिँ त्यो इकाइ हुन्छ त्यसको। हिराको चाहिँ अब क्यारेट भन्छ, CRAT क्यारेट। सुनमा KRAT क्यारेट भन्यो भने गुणस्तरमा जान्छ, क्वालिटीमा जान्छ, तर यसमा चाहिँ CRAT क्यारेट हुन्छ। त्यो चाहिँ 200 मिलिग्रामको 1 क्यारेट हुन्छ। जस्तै सुनको तोलामा 80 भनेपछि डायमन्डमा पनि 1 क्यारेटको 200 मिलिग्रामको इन्टरनेसनली चाहिँ 80 प्राइस भन्ने हुन्छ। मैले अघि पनि भने फोसीको आधारमा त्यसको साइज, क्यारेट कत्रो साइज छ, कलर कस्तो छ, कटिङ कस्तो छ, त्यसको चाहिँ अब पर्फेक्ट कटिङको पनि भयो, अनि त्यसको क्वालिटी क्ल्यारिटी कस्तो छ भने चाहिँ फोसीको आधारमा 200 मिलिग्रामको अहिले त पहिला एक महिनामा मात्र प्राइस आउँथ्यो, अहिले त हरेक हप्तामा प्राइस आउँछ। अहिले रिसेन्टली चाहिँ 3 महिनाभित्र चाहिँ 5 चोटि प्राइस बढेको छ डायमन्डमा होइन। यो चिज सुन जसरी आयात गरिन्छ त्यही हुन्छ हिराको पनि। होइन, सुनमा त अब एउटा अब जुन प्राइभेट सेक्टरलाई चाहिँ त्यही कमर्सियल ब्याङ्क चाहिँ अर्को सेक्टरलाई चाहिँ इम्पोर्ट गर्ने दिइरहेको छैन। यही विडम्बना नेपालमा 2066 सालमा बढी इम्पोर्ट भयो, राज्यको डलर सञ्चितमा ऊ भयो भनेर चाहिँ एउटा परिमाणात्मक बन्देज लगाएको थियो। त्यो चाहिँ अहिलेसम्म पनि अब 11-12 वर्षसम्म पनि त्यही निरन्तरता भयो। त्यो चाहिँ अब कमर्सियल ब्याङ्कलाई मात्र इम्पोर्ट गर्ने अथोरिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको छ, प्राइभेट सेक्टरलाई छैन। तर यो डायमन्डमा त सबैले चाहिँ उजिलको रूपमा इम्पोर्ट गर्न सकिन्छ। अहिले कुन देशबाट आउँछ नेपालमा? यो बढी चाहिँ अब यो माइनिङको साउथ अफ्रिकाको माइनिङमा अब यो डायमन्ड पनि 5-6वटा देशमा मात्रै यो माइनिङ छ जहाँ यसको माइनिङ पाउँछ। बढी चाहिँ साउथ अफ्रिकामा माइनिङ पाउँछ र यो अनि यो कटिङ पोलिसिङ गर्ने पनि यसको चाहिँ 6-7वटा कन्ट्रीमा मात्र त्यो छ। अब बढी हाम्रो आउने भनेको छिमेकी मुलुकबाट यो इन्डियाबाटै हामी इम्पोर्ट गर्छौँ। त्यहाँ हाम्रो पे गर्दाखेरि पनि आइसी इन्डियन करेन्सी पे गर्न पाउने। यो त इम्पोर्ट हामी जुनसुकै संसारको ठाउँबाट गर्न सकिन्छ। हामी हङकङबाट पनि गर्छौँ, यो बेल्जियमबाट पनि गर्छौँ, तर धेरै मात्रामा चाहिँ इन्डियाबाट गर्छौँ। त्यहाँबाट हामीले चाहिँ करेन्सीको अलि सहज हुने भएकोले चाहिँ हाम्रो चाहिँ जुन पेमेन्टको उसमा चाहिँ भएकोले अहिले चाहिँ बढी चाहिँ इम्पोर्ट हुने डायमन्ड त इन्डियाको होइन। त्यहाँ कटिङ पोलिसी इन्डस्ट्रीमा संसारको 100वटा हिरामध्ये 91 हिरा त इन्डियाले नै कट गर्छ।
त्यहाँको इन्डस्ट्रीले कटिङ गरेर ल्याउँछ, त्यसैले त्यहाँको अलि लेबर पनि सस्तो भएकोले चाहिँ प्राइस वाइज पनि हामीले सस्तो पाउने भयो। त्यसैले हामी बढी चाहिँ इन्डियाबाट इम्पोर्ट गर्छौँ। तर आउने चाहिँ जुन बेल्जियमको कटिङको विभिन्न देशको कटिङकै त्यहाँ चाहिँ उनीहरूले इम्पोर्ट गर्छ। अनि अहिले त अब इन्डियामा पनि बाहिरको जुन कटिङको टेक्नोलोजी सबै इन्डियामा आइसक्यो। ठुल्ठुलो कम्पनीहरू पनि त्यहाँ सेटअप भइसक्यो, त्यहाँ लेबर सस्तो भएकोले चाहिँ बढी चाहिँ हामी इन्डियाबाटै इम्पोर्ट गर्छौँ। यो व्यवसायमा तपाईँ आफूलाई चाहिँ पहिलो जेनेरेसनको भन्दै हुनुहुन्छ, तपाईँ पछिको जेनेरेसन पनि तयार भइसक्यो होला नि यही पेसा गर्न? यसमा चाहिँ अब यसमा अहिले यसमा त हामीहरू सबै परिवार यस सेक्टरमा भइसक्यो। अहिले त हाम्रो चाहिँ अहिले अब मोस्टली अब जति पनि हाम्रो फ्यामिलीहरू यस्तो हुने रहेछ कि अब यसमा एउटा ट्रस्टवर्दी पर्सन चाहिने। अब हामीले चाहिँ चाहियो, राखिदियो, सिक्यो अनि आफै गर्छ होइन। अब त्यो चाहिँ हाम्रो यसरी चाहिँ एक्सपान्ड। अब अमेरिकामै हाम्रो 3वटा सान फ्रान्सिस्कोमा, क्विन्समा, मेरील्यान्डमा सोरुम छ, अहिले सिडनीमा सोरुम छ। यसरी चाहिँ हामी ग्रोथ भएर गएको छ। त्यो परिवारहरू पनि यसमा चाहिँ लागेको छ। त्यसैले अब यो जसरी यो सेक्टरको यसमा अब अरू पनि अब हामी सुरुवात चाहिँ हामीले नै गरेको भयो, फर्स्ट जेनेरेसनै भयो हामी। तर अहिले आएर त हाम्रो सबै जस्तो परिवार चाहिँ प्राय परिवार चाहिँ त्यस्तो हुने रहेछ, यही पेसामा चाहिँ व्यवसायमा लागिरहेको छ अहिले चाहिँ, देशमा पनि विदेशमा पनि फैलिएको छ। देशमा पनि विदेश। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवालमा सुनिराख्नु भएको छ नेपाल सुनचाँदी आभूषण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष रमेश महर्जनसँग गरिराखेको कुराकानी। उहाँ नेपालको तालिम प्राप्त भनौँ अथवा अनुभवी हिरा व्यवसायी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिराखेको छु। आधा घन्टा हाम्रो गइसकेको छ। उहाँको जीवन व्यवसायसँग मात्रै होइन, समाजसेवासँग पनि जोडिएको छ। सँगसँगै उहाँ ललितपुर महानगरपालिकाको मेयरको उम्मेदवार पनि हुनुहुन्थ्यो। मलाई लाग्छ उहाँको मत पनि एकदमै राम्रो आएको थियो। त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। नेपाल सुनचाँदी आभूषण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष रमेश महर्जन हुनुहुन्छ। उहाँ नेपालको तालिम प्राप्त र अनुभवी पहिलो हिरा व्यापारी हो। आरबी ज्वेलर्स उहाँको लाजिमपाट काठमाडौँमा रहेको छ, आरबी टावरमा। र त्यसमा चाहिँ डायमन्ड ज्वेलरीहरू, गरगहना लगायतको अब उहाँहरू देशभित्र ललितपुर, त्यसपछि यो चाहिँ 4-5वटा ठाउँमा हुनुहुन्छ तपाईँहरू। हिरा आरबी ग्रुप नै छ उहाँहरूको। मैले उहाँको एउटा व्यावसायिक जीवन र अर्को सामाजिक क्षेत्रमा पनि उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ। ललितपुरको मैले यहाँको समाज सेवाको कुरा गर्दाखेरि यो भूकम्प पछिको जुन चाहिँ पुनर्निर्माणको कुरामा तपाईँ निकै नै सक्रिय भएर एउटा बस्तीलाई नै पुनर्जीवन दिँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएको छु। पिलाच्छेमा हजुर सम्पन्न भयो। अहिले चाहिँ यो चाहिँ अब हामी अब सामाजिक प्राणी हो। हामीले चाहिँ आफूलाई त हामी गर्छौँ नि, परिवारको लागि पनि हामीले चाहिँ केही न केही त गरेकै हुन्छ। तर जुन हामीले चाहिँ अब एउटा सामाजिक दायित्व, सामाजिक प्राणी भएको हिसाबमा चाहिँ सबैको आकर्षण चाहिँ समाजको ती सामाजिक कार्यप्रति आकर्षण हुने नै भयो। त्यही सिलसिलामा अब हामीले चाहिँ पहिलादेखि नै सामाजिक कार्यमा भावना भएको भएर चाहिँ अब 2009 सालमा उहाँ स्वर्गीय हुनुभयो। त्यसपछि हामीले त्यो माया फाउन्डेसन भन्ने चाहिँ संस्था चाहिँ हामीले चाहिँ दर्ता गर्यो उहाँको नाममा। अब चाहिँ यसरी चाहिँ अब हामी सामाजिक कार्यमा लाग्नु पर्यो। आफूले चाहिँ जसरी कमाएको छ त्यो केही CSR अन्तर्गत चाहिँ हामीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ समाजको लागि भन्ने सोचेर दर्ता गर्यो। त्यसपछि हामीले विशेष गरी माया फाउन्डेसनले चाहिँ यो युवाहरू, अब यहाँ त धेरै सेक्टर छ हामीले समाजसेवा गर्नु चाहिँ वृद्धमा छ, अपाङ्गहरूमा छ, यसमा चाहिँ अब यो बालबालिकामा छ, धेरै कुराहरूमा छ। तर माया फाउन्डेसनले चाहिँ के सोच्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो युवाहरू, हाम्रो युवाहरू सपाङ भएर पनि अवसरहरू नपाइरहेकोले चाहिँ बेरोजगार भइरहेछ। त्यसैले हामीले चाहिँ फर्स्ट हामीले चाहिँ क्यापेसिटी डेभलपमेन्ट ट्रेनिङ भनेर चाहिँ त्यसरी जोसँग स्किल छैन उनीहरूलाई स्किल दिने, जोसँग स्किल छ एप्रोच गर्न नसकिरहेछ भने एप्रोच गरिदिने। त्यो हिसाबमा चाहिँ हामीले क्षमता अभिवृद्धि तालिम भनेर चाहिँ हाम्रो माया फाउन्डेसनले बढी फोकस चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ कसरी चाहिँ अवसर लिने, उनीहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट भएको स्किलमा, यहाँ त अवसरै अवसर मैले अघि पनि भन्यो,
त्यो व्यक्ति अवसर लिनलाई चाहिँ हामीसँग स्किल पनि चाहियो भने चाहिँ त्यसरी चाहिँ माया फाउन्डेसनले सुरु गरेको थियो। हामीले झन्डै झन्डै अब 20वटा जति क्लास चलाएकोमा 100% रिजल्ट आयो। त्यहाँबाट जसले स्किल लिएकोले चाहिँ आफूले व्यवसाय गर्यो, उद्यमी गर्यो, कसैले जहाँ काम गरेको छ त्यहाँ अपग्रेड गर्यो, धेरै नै राम्रो रिजल्ट आएपछि एकदमै हामी उत्साहित भएर चाहिँ अब निरन्तर हामी चाहिँ ललितपुरमा मात्र होइन देशभरि नै हामी यो प्रोग्रामहरू लाने, आफ्नो बिजनेस पनि गर्ने, बिजनेसबाट हामी सर्टन एमाउन्ट चाहिँ इयरली छुट्याउँदै जाने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रमहरू हामी टोलमा गएर चाहिँ हामीले चाहिँ त्यहाँको रिसर्च गर्छौँ। युवाहरूले हामी प्रतिदिनै भेटेर चाहिँ उहाँहरूको समस्या बुझ्छौँ, उहाँहरूको इन्ट्रेस्ट के फिल्डमा छ, कहाँनिर उहाँ चाहिँ अब बेरोजगार किन भइरहेछ भन्ने चाहिँ हामी काउन्सिलिङ गर्ने, डेटा लिने अनि ग्रुप प्याकेजिङ गरेर ट्रेनिङ दिने। अनि त्यसपछि हामी विभिन्न कम्पनीमा एप्रोच पनि गरिदिने र आफै उद्यम व्यवसाय गर्न चाहनुहुन्छ भने पनि त्यसको फाइनेन्स कसरी जाने, फाइनेन्सको सोर्स कसरी बनाउने, यो काम गर्दै आइरहेको थियो। र त्यही उसमा सिलसिलामा अब जुन यो हाम्रो भूकम्पको उसमा चाहिँ भूकम्प गयो, तर अलि ललितपुरमा हामीले चाहिँ प्रायः चाहिँ सबै त्यहाँको एरियामा हामीले अध्ययन गरिसकेको कि उनीहरूको आर्थिक अवस्था के छ, शैक्षिक अवस्था के छ, यो विषयमा हामीले अध्ययन गरेर डेटाहरू कलेक्सन गर्दै गएको भए त्यही बेलामा भूकम्प गयो। भूकम्प गएपछि चाहिँ हामीले चाहिँ बढी चिन्ता कहाँ लाग्यो भने चाहिँ त्यतिकै गाह्रो भइरहेकोहरू अब यो भूकम्पले त चाहिँ झनै थलो पर्ने भयो, यसले त हामी त पुरा सिङ्गो समाज देशै पछाडि पर्ने भयो भने चाहिँ एकदम चिन्ता लागेर चाहिँ अनि यसमा चाहिँ यो विनाशलाई पनि विकासमा हामीले कसरी परिणत गर्न सकिन्छ, यो चाहिँ चुनौतीलाई पनि हामीले कसरी अवसर लिन सकिन्छ भने चाहिँ कुनै पनि नराम्रो चिजले चाहिँ राम्रो पनि पाएको हुन्छ भने चाहिँ त्यसमा मैले चाहिँ सोच्न थाल्यो कि माइन्डमा त्यतिकै आयो। भूकम्पको दिनमै मलाई त्यो सोचले चाहिँ भूकम्पले विनाश गरेको थाहा पाउन साथै अब हामी त्यहाँबाट कसरी निस्कने त, कसरी चाहिँ हामीले चाहिँ यो विनाशलाई चाहिँ हामीले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ अब त्यो लस भएकोलाई चाहिँ हामीले रिकभर कसरी गर्ने भन्ने सोच्दा थाल्दाखेरि अनि मैले चाहिँ वास्तवमा ललितपुरमा बसिरहेको बुङ्गमतीमा 700वटा घर भट्क्यो भन्ने कुरा आयो। अनि पिलाछेको मैले चाहिँ त्यो सोचमा चाहिँ अब हाम्रो ठाउँ अब ललितपुरमा पाटन दरबार स्क्वायरमा चाहिँ त्यो होमस्टेहरूको चलन सुरु भएको थियो कि त्यहाँ चाहिँ पाटन दरबार स्क्वायरको नजिक त्यहाँ चाहिँ $100 एउटा रुमलाई तिर्छ फरेनर आएर, जुन हाम्रो मौलिकता हेर्नलाई चाहिँ पुरानो हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो कला संस्कृति सम्पदा परम्परा र हाम्रो मानव सभ्यता त्यहाँ चाहिँ हाम्रो यस्तो मैले ललितपुरमा देखेको यो अरू ठाउँमा पनि होला जहाँको मानव सभ्यता हजारौँ वर्ष पहिला नै के खाने, कस्तो लेभलको खाने, कुन सिजनमा के खाने, कस्तो लाउने र आफूलाई चाहेको कुराहरू त उनले एजुकेसन नहुँदै पनि त्यो आत्मनिर्भरता ल्याइसकेको अवस्था थियो। त्यस्तो अवस्थालाई हामी बिर्सिँदै जाने, हामी बाहिरको कपी गर्दै जाने, हाम्रो क्यापेसिटी हाम्रो पुर्खाले दिएको चाहिँ त्यो शिक्षा नलिँदै जाने, देखासिकेमा हामी लाग्दै जाने भन्दाखेरि अब विश्वसँग कम्पिटिसन गर्नलाई त हामीले चाहिँ टेक्नोलोजी वाइज आर्थिक वाइज त सक्दैन, तर हाम्रो जुन सिभिलाइजेसन, हाम्रो कला संस्कृति सम्पदा परम्परा त विश्वको सबभन्दा उत्कृष्ट छ। जुन बेला युरोप अमेरिका भनेको ठाउँै त्यो बेला चाहिँ डेभलप नभएको नभेटाएको अवस्थामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हजारौँ वर्ष पहिला चाहिँ त्यस्तो सम्पदा बनाइरहेछ, हाम्रो कला संस्कृति परम्परा देखाइरहेछ। अब त्यसलाई नै हामीले चाहिँ त्यसलाई चाहिँ अब क्यापिटलाइज गर्नु पर्यो। अब हाम्रो मानव सभ्यता हामीले मात्रै चिन्ने होइन, हाम्रो कला संस्कृति परम्परा हामीले मात्र मान्ने होइन, अब हामीले विश्वलाई नै देखाउने। अब जुन भड्केको ठाउँ त बनाउनै पर्यो, तर अब हामी यस्तो किसिमले बनाउँ, अब कुरो बन्दै गयो कि पुरानो हाम्रो मौलिकतालाई बिगार्दै ढलान गर्ने, प्लास्टर गर्ने, त्यसमा माथि चाहिँ उठाउने स्वरूपै बिग्रेर गयो। पहिला चाहिँ त्यो एरियामा चाहिँ जुन चाहिँ अब मन्दिर हुन्छ, मन्दिरभन्दा माथि हाइट उठाउँदैन, घाम चाहिँ त्यो जुन चोकमा दिनभरि घाम आउने, वृद्ध हुँदाखेरि पार्टीमा बस्दाखेरि दिनभरि घाम आउने, होइन यो विभिन्न किसिमको चाहिँ सोचेर पुर्खाले बनाएको छ, त्यो हामीले बिगार्दै गयो र अलिअलि कमाएकोहरू त्यो ठाउँ छोड्दै गयो। अब यसो होइन चाहिँ त्यो ठाउँलाई चाहिँ अब यसरी निर्माण गरौँ, त्यसको भ्यालु एड पनि हुने, त्यहाँबाट हामीले आर्थिक पनि समृद्धता ल्याउन सक्ने त्यो मौलिक डिजाइनको चाहिँले जस्ताको तस्तै पुर्खाले बनाएको जस्तै मौलिकतामा बनाऊँ। हाम्रो चाहिँ मठ मन्दिरहरूलाई पनि हामी संरक्षण गरौँ र होमस्टेलाई चाहिँ हामी प्रोत्साहन गरौँ। होमस्टे मात्र होइन, त्यहाँ चाहिँ हाम्रो मानव सभ्यता पनि देखाउँ, हाम्रो कला संस्कृति परम्परा पनि देखाउँ र ठाउँ पनि हाम्रो जस्तै मौलिकतामा बनाऊँ। त्यो बनायो भने चाहिँ व्यवस्थित हाम्रो ठाउँ हुन्छ, त्यसमा चाहिँ पर्यटन आकर्षित हुन्छ, पर्यटक बस्न आउँछ। हामी ग्राउन्ड फ्लोरमा चाहिँ अनि एउटा टोलको नमुनामा मैले पिलाछेमा त्यहाँ चाहिँ 110वटा घरमध्ये 82वटा भड्केको थियो। त्यो ठाउँलाई चाहिँ नमुनाको रूपमा बनाउने हिसाबले चाहिँ हामीले चाहिँ मौलिक डिजाइनको चाहिँ कन्सेप्टमा ग्राउन्ड फ्लोरमा चाहिँ स्थानीय व्यवसाय गर्ने,
पहिलो र दोस्रो तल्लामा होमस्टे गराउने, माथि आफूहरू नै बसाउने र हाम्रो कला संस्कृति परम्परा सम्पदा हाम्रो मानव सभ्यता सबै त्यहीँ देखाउने कि लाइभली नै देखाउने, त्यो देखाउने हिसाबले परम्परागत हिसाबले नै घरहरू निर्माण गर्ने। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ त्यहाँको टोलको अब त्यहाँ के हुने भयो भने त्यो बस्तीमा कि त उनीहरूले त्यतिकै त्यो खाली राख्छ, नभए तर बनाएर बस्थ्यो, नभए बेचिदिन्थ्यो। अब किनभने त्यहाँको कला संस्कृति जुन मठ मन्दिरहरू अरू नयाँ बस्ती आउनेसँग त्यति फिलिङ पनि हुँदैन, त्यो थाहा हुँदैन, त्यहाँको अब कल्चर मन नपर्न सक्छ। त्यो भएकोले चाहिँ यिनीहरूलाई चाहिँ यहाँबाट विस्थापित हुन नपर्ने गरी आफ्नै ठाउँबाट चाहिँ हाम्रो पुनर्निर्माण पनि गर्ने, पर्यटन प्रवर्धन गरेर हामीले चाहिँ यो जुन आर्थिक आत्मनिर्भरता पनि ल्याउने, जसमा हाम्रो ट्रेडिसन व्यवसायहरू पनि गर्ने भनेर त्यो सोचमा चाहिँ एउटा हामीले डिजाइन गरेर प्रेजेन्टेसन गरेको थियो। त्यो एकदमै मन पर्यो। अहिले चाहिँ हाम्रो 60% चाहिँ सकेको अवस्थामा छ। यो चाहिँ एनआरए यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि त्यो पाइलट प्रोजेक्टमा डिक्लेयर गरेको थियो। त्यो भूकम्पबाट पुनर्निर्माण त्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बन्नु अगाडि नै यो कन्सेप्ट हामीले अगाडि ल्याइसकेको थियो। अहिले त्यो बस्ती बन्यो भने चाहिँ जुन हामीले सोचेको थियो त्यो बेला चाहिँ त्यो त्यहाँको लाइन भ्यालु कति छ भने 7-8 लाखमा आनाको बेच्न लागेको थियो। मैले कसैले पनि नबेच्नुहोस्, यहाँहरूको आनाको 1 करोड जान्छ यो हाम्रो मौलिक डिजाइनमा बनायो भने चाहिँ। र त्यसरी चाहिँ हामी आफ्नै कोठाबाट हिजो महिनाको 2000 कमाएकोमा दिनको 2000 कमाउन सक्छ। अनि तल ग्राउन्ड फ्लोरमा आफ्नै घरबाट हामी समृद्ध ल्याउन सक्ने त्यस्तो हामीसँग कला संस्कृति सम्पदा परम्परा भएको ठाउँलाई त्यसरी नै हामी बनाऊँ भने चाहिँ उहाँले चाहिँ कन्भिन्स गरेर अनि हामीले चाहिँ 25% चाहिँ माया फाउन्डेसनले क्यास डोनेसन ल्याइदिने, 25% चाहिँ श्रम सहयोग ल्याइदिने, 25% सहुलियत दरमा ऋण लिने र 25% मात्र आफूले राख्ने, त्यसरी चाहिँ हामीले चाहिँ कन्सेप्ट बनाएको छ। यसरी हामी चाहिँ यो पिलाची पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजनालाई चाहिँ हामी पुरा गर्छौँ भन्ने चाहिँ कन्सेप्ट राखेको थियो। 60% काम सक्यो। अहिले चाहिँ 60% काम सकिसक्यो। अहिले चाहिँ त्यहाँको भ्यालु केही नभए पनि 10 टाइम्स चाहिँ भ्यालु बढिसक्यो र जुन रुममा पनि पहिला महिनाको आम्दानी हुने अहिले कोठाबाट चाहिँ दिनको आम्दानी गर्न पनि सुरु भइसक्यो। अब त्यो बिस्तारै हाम्रो हरेक बनेको घरमा उहाँले चाहिँ सानो व्यवसाय गर्ने, अनि त्यहाँ चाहिँ विभिन्न देशबाट फर्केहरू पनि चाहिँ त्यो ठाउँमा आएर अहिले त्यो आफ्नो उद्यम व्यवसाय चलाइरहेको छ। मलाई लाग्छ 1 वर्ष परम्पराको संरक्षण पनि भयो र सो स्थानमै बस्न पनि पाए। त्यो ठाउँबाट आफ्नै ठाउँबाट चाहिँ त्यही घरबाट समृद्ध हुने आत्मनिर्भरता तय भयो। यो समाज सेवाको उहाँको पाटोलाई मैले संक्षिप्तमा कुराकानी गरेँ। फेरि म चाहिँ अब उहाँको जुन एउटा मूल व्यवसाय हो त्यसतर्फ चाहिँ आए कुराकानी गर्नको लागि। यो सुनचाँदी आभूषण गरगहना व्यवसायका चुनौतीहरू पनि त्यत्तिकै छन्। अर्को कुरा अब यो उपभोक्ताहरूलाई सन्तुष्टि दिने कुराहरू, गुणस्तर दिनुपर्ने कुराहरूमा पनि कहीँ कतै तपाईँहरूको चाहिँ आलोचना पनि हुने गरेको। अब पोलिसी निर्माण गर्ने कुरामा पनि तपाईँहरूलाई राज्यबाट अलिकति चाहिँ तपाईँहरूले चाहे जस्तो त्यो नीति कार्यक्रम नभएको गुनासा तपाईँहरूका हुने, यो एउटा ग्राहकहरू पनि सन्तुष्ट उत्तिकै हुने, तपाईँहरूले पनि निर्वाध रूपमा सरकारलाई कर पनि तिर्दै व्यवसाय पनि गर्दै यो वातावरण सिर्जना गर्न कठिनाइ के छन्? तपाईँहरूका प्रयासहरू के भइराखेका छन्? र यो व्यवसायको भविष्यहरू, यसको फैलावट अझ गुणस्तरीय, प्रभावकारी र विश्वसनीय तरिकाले गर्न के गर्नु पर्ला जस्तो लाग्छ? अहिले यसमा चाहिँ अब यो जुन रूपमा यो सेक्टरलाई चाहिँ हामी अनुत्पादक क्षेत्र, यसले चाहिँ अब खालि यो जुन अब हाम्रो एउटा पैसाहरू एउटा ठाउँमा चाहिँ डिपोजिट मात्र रहन्छ होइन, त्यो चलायमान हुँदैन भन्ने चाहिँ त्यो कुराहरूको पाटोमा धेरैको नै सोचाइ थियो। तर अहिले जसरी चाहिँ हामीले चाहिँ अब झन्डै 2 दशक भयो हामीले चाहिँ यो सेक्टरमा भएको सम्भावनाहरू, समस्याहरू, चुनौतीहरू र अवसरहरूको बारेमा हामीले आफूले बुझेको कुरा, अध्ययन गरेको कुराहरू यो हामीले चाहिँ सुझावको रूपमा धेरै नै हामीले चाहिँ यो सम्बन्धित निकायमा हामी चाहिँ निरन्तरता नै यो विषयमा चाहिँ हामीले चाहिँ सुझाव दिएर अन्तर्क्रियाहरू धेरै हामीले राष्ट्रिय सम्मेलनहरू धेरै प्रोग्रामहरू गरिसकेको अवस्था छ। तर अलि समय लियो त्यसमा चाहिँ, त्यसले चाहिँ होइन अहिले चाहिँ राज्यले पनि यो सेक्टरको चाहिँ सम्भावना, सबभन्दा ठुलो चाहिँ यसको सम्भावना आन्तरिक बजारमा मात्र होइन विश्व बजारमा, जसरी मैले पिलाचीको कुरा गरेँ, हाम्रो नेपाली मौलिक गरगहना हिमाल तराई पहाडको हाम्रो विभिन्न जात जातिको चाहिँ जुन
कला संस्कृति परम्परा हरेक गहनामा चाहिँ हाम्रो मौलिकता परम्परा सबै नै जुडेको छ कि त्यसमा के गर्यो भने चाहिँ हामीले चाहिँ हाम्रो मात्र बजार सीमित गर्यो कि हाम्रो मौलिक गरगहनाहरू तीजमा लाउने दसैँमा लाउने त्यसको मात्र पूजामा लाउने त्यति मात्रै सीमित गर्यो तर त्यसको चाहिँ इतिहास त्यसको चाहिँ जुन त्यसमा जुडेको कला संस्कृति त्यसको चाहिँ हाम्रो चाहिँ मौलिकता र त्यसको विशेषता र त्यो विषयमा चाहिँ हामीले विश्व बजारलाई हामीले चिनाउने कोसिसै गरेन तर अहिले चाहिँ हाम्रो रत्न आभूषण महासङ्घले विशेष गरी आन्तरिक बजार त व्यवस्थित गर्नै पर्यो यो विषयमा विश्व बजारमा अहिले हामीले अध्ययन गरेको अनुसार चाहिँ अहिलेसम्म $1 अरब निर्यात भएको एक्सपोर्ट भएको छैन त्यो हाराहारीमा अहिले समष्टिगत रूपमा चाहिँ त्यति एक्सपोर्ट भइरहेछ यहाँबाट चाहिँ तर यो नेपालमै निर्मित गहनाहरू मौलिक ढाँचामा खास गरेर त्यो चाहिँ निर्यात हुन्छ यो निर्यात हुन्छ तर अहिले चाहिँ त्यो अहिले हामीले देखेको बजारमा चाहिँ $2 अरब भन्दाखेरि अब 2 खरबको भनौँ नेपालीको बजार चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले अध्ययन गरेको अनुसार चाहिँ त्यति अनुमानमा आइसक्यो त्योभन्दा कम हुँदैन बढी नै हुन्छ तर त्यसको लागि के गर्नु पर्यो भने त्यो बजार लिनलाई उत्पादन पनि हुनु पर्यो त्यो बजार लिनलाई चाहिँ नीति पनि हुनु पर्यो हैन यसमा चाहिँ अनि त्यो बजार लिनलाई चाहिँ जुन फ्यासिलिटिजहरू पनि हुनु पर्यो सुविधाहरू पनि हुनु पर्यो त्यसले चाहिँ लाखौँलाई रोजगारी दिन्छ अरबौँ डलर चाहिँ हामीले फरेन करेन्सी आर्जन गर्छ त्यसले राजस्व कति उठ्छ यो विषयमा अहिले चाहिँ हामी विभिन्न चरणमा चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर हामी सबै उसमा चाहिँ हामीले यो विषयमा एकदमै घचघच्याइरहेको अवस्था छ त्यो पनि त्यो बुझेर चाहिँ अहिले चाहिँ यो पहिला चाहिँ यो सेक्टरलाई चाहिँ यो कुनै प्रायोरिटाइजै नराख्ने भनेर चाहिँ त्यो गरेको छ अहिले चाहिँ जुन रूपमा राज्यले नै यो 36वटा एक्सपोर्टेबल आइटममा चाहिँ यो सुन चाँदी रत्न आभूषण लिस्टिङ गरिसकेको अवस्था छ त्यो लिस्टिङ मात्र गरेर त भएन नीतिहरू बनाउनु पर्यो त्यसको लागि विशेष गरी एक्सपोर्टमा चाहिँ हामीले चाहिँ सहजमा यहाँ कुरियर क्यारियर छैन सामान लाने छैन यो जुन र मेटल्समा चाहिँ जुन इम्पोर्ट गर्छौँ त्यसमा चाहिँ ड्युटी ड्रब्याक छैन इन्सेन्टिभ छैन सहज रूपमा चाहिँ सप्लाई छैन यो कुनै कुना पनि व्यवस्थित किसिममा यसमा चाहिँ ध्यान गएन राज्यको त्यो बेला हामी त्यसमा चाहिँ हामी अहिले चाहिँ एकदमै हामी निरन्तर हामी चाहिँ सम्बन्धित मन्त्रालयहरूमा चाहिँ हामीले एप्रोच गरिरहेको छौँ भोलिको दिनमा एउटा मात्र सेक्टरलाई यदि $2 अरब अब हाम्रो छिमेकी मुलुक इन्डिया र चाइनामा यो सेक्टरको झन्डै 15% चाहिँ यो सेक्टरले चाहिँ एक्सपोर्टमा चाहिँ भूमिका खेलिरहेछ त्यो नेपालमा पनि सम्भावना छ भनेर चाहिँ हामीले त्यो पोलिसीको माग गरिरहेका छौँ अहिले चाहिँ रिसेन्टली कोभिड अगाडि मात्रै चाहिँ हामीले चाहिँ सबै प्रतिवेदन मन्त्रालय स्तरमा पास भएर अहिले क्याबिनेटमा गएको अवस्था छ त्यो पास भएर आयो भने चाहिँ भोलिको दिनमा यसले चाहिँ धेरै ठुलो व्यवसाय उद्योग यो सेक्टर त डेभलप हुने नै भयो त्यसले राज्यलाई चाहिँ हाम्रो राष्ट्रलाई दिने भनेको त आम सबै नेपाली दाजुभाइहरूलाई नेपाली जनताले पनि त्यसको बेनिफिट पाउने हो त्यो सेक्टरको रूपमा डेभलप गर्न हामी लागिरहेको छौँ अब आउने पुस्ताहरू पनि अघि पनि हजुरले भन्नुभयो र मेरो अब छोराहरूले चाहिँ यही सम्बन्धी चाहिँ अमेरिकामा अब जेमोलोजिस्ट 6 वर्ष स्कलरसिपमै पढेर आयो उनीहरू यो सम्बन्धी हामीभन्दा पनि उनीहरू चाहिँ धेरै एडभान्स भएर अहिले जेमोलोजिस्ट भएर आएको छ छोरी पनि यो सम्बन्धी चाहिँ पढेर चाहिँ जुन ज्वेलरी डिजाइनदेखि लिएर पढेर चाहिँ अहिले नेपालमै फर्केर चाहिँ इन्डस्ट्रीको रूपमा काम गरिरहेको छ त्यसरी सेकेन्ड पुस्तालाई चाहिँ अब उनीहरूलाई चाहिँ हामी जस्तो बाटो क्लियर देखाउनु पऱ्यो कि उनीहरूले चाहिँ राज्यले चाहिँ नीति स्पष्ट नीति दिनु पऱ्यो ताकि उनीहरूले चाहिँ विश्व बजारमा त्यो जुनको अवसरहरू प्रतिस्पर्धा विश्व बजारमा नेपालमा बनेको गरगहनाले प्रतिस्पर्धा गर्न सक्छ किनभने लागि पोलिसीको खाँचो हो डेफिनेटली त्यसको लागि चाहिँ त्यो नीतिमा अस्ति हामी गएको हप्तामा मात्र हामी चाहिँ यो विषयमा अर्थ मन्त्रालय अर्थमन्त्रीज्यू हाम्रो सचिवज्यू द्वयसँग पनि हाम्रो यो विषयमा धेरै व्यापक छलफल भयो यो विषयमा चाहिँ त्यसैले मैले के देखेको छु भन्दाखेरि हामीले यतिका वर्षको हाम्रो अनुभव यसको एक्सपर्टिज त बिगेर त हामी हो नि राज्यसँग त त्यो एक्सपर्टिज छैन अनि त्यो पोलिसी बनाउनलाई चाहिँ उहाँले चाहिँ एक्सपर्टिज नभएको त्यो विषयमा नलेज नभएपछि त पोलिसी बनाउनै सक्दैन त्यसैले हामीले जेम एन्ड ज्वेलरी एक्सपोर्ट प्रमोसन काउन्सिल बनाउनुहोस् प्राइभेट सेक्टरको नलेज लिनुहोस् अनि त्यसबाट चाहिँ पोलिसी बनाउनलाई यहाँ सहज हुन्छ भन्ने त्यो पनि हामीले माग गरिरहेको अवस्था छ त्यसैले यो सेक्टरमा धेरै ठुलो सम्भावना छ र अहिले बल्ल हामीले चाहिँ झन्डै 10 वर्षदेखि माग गरिरहेको एचएस कोड त्यो चाहिँ हार्मोनाइज सिस्टम कोड ज्वेलरीलाई चाहिँ लास्ट इयर मात्रै निकाल्थ्यो अब एक्सपोर्ट देख्न थाल्छ पहिले सबै ह्यान्डिक्राफ्ट भनेर जाने ह्यान्डिक्राफ्ट भनेपछि त त्यहाँ त जुत्तादेखि लिएर अब कपडादेखि लिएर सबै कुरामा मिक्स भएर गएको छ यो सेक्टरको एक्सपोर्टै नदेख्ने
बल्ल बल्ल हामीले 9-10 वर्ष लबिङ गरेर चाहिँ लास्ट इयर चाहिँ एचएस कोड निस्क्यो। अब त्यसमा त ठ्याक्कै अब हामीले भन्ने मात्र होइन नि, विश्व बजारमा यति डिमान्ड छ भनेर अब त त्यहाँ त देखिन थाल्छ। त्यो पोलिसी आयो भने त त्यसले चाहिँ यति ठुलो मात्रामा एक्सपोर्ट बढाइदिन्छ। विश्वको हाम्रो जति पनि डेभलप भएको कन्ट्रीमा हाम्रो नेपाली मौलिक गरगहनाको सोरुम चाहिँ खुल्छ, किन त्यति डिमान्ड छ। किन भन्दाखेरि हाम्रो गरगहनामा चाहिँ एउटा त उच्च स्तरीय क्वालिटीको बन्छ, 24 क्यारेटको बन्छ। अहिले आएर 22 क्यारेटको चलन आइरहेछ, बढी त हामी 24 क्यारेटकै बनाउँछौँ। त्यो एसेटको रूपमा पनि हामीले जसरी विचार गरेर युरोपियन अमेरिकनहरूले पनि यो नेपाली मौलिक गरगहना त यसको एउटा चाहिँ आफ्नै इतिहास छ, यसमा मौलिकता छ, परम्परा छ भन्ने पनि थाहा हुन्छ। यसमा धेरै विविधता सबै छ। कहिले लाउने, पास्नीमा लाउने, बेल विवाहमा लाउने, बिहा अघि लाउने, बिहापछि लाउने, हामी 77 वर्ष भयो भने लाउने, यति प्रकारको चाहिँ त्यो शास्त्रीय विधिहरू छ। त्यसले हामी बजारीकरण गर्नु पर्यो विश्व बजारमा। र त्यसरी हामी जान सक्यो भने चाहिँ धेरै नै ठुलो हामीले स्कोप देखेको छौँ। तर यसलाई चाहिँ अब नीति पोलिसीमा चाहिँ राज्यले चाहिँ आफै बुझेर गर्नुपर्ने। अब हामीले 10औं वर्ष यसमा चाहिँ हामीले चाहिँ जुन सुझाव दिएको इम्प्लिमेन्ट भएन भने त राज्यको लागि चाहिँ एउटा सिङ्गो राज्यको अर्थतन्त्रलाई नै एउटा मेरुदण्डको रूपमा विकास गर्न सक्ने, हिजोको दिनमा पश्चिमेनाले गर्यो होला, जुन कार्पेटले गर्यो होला, तर यो सिङ्गो सेक्टरले चाहिँ अहिलेसम्म नभएको, अहिले टोटली एक्सपोर्ट भएको चाहिँ डबल गर्न सक्ने बजार भएको यस सेक्टरलाई चाहिँ राज्यले चाहिँ कच्चा सुन ल्याउँदाखेरि र त्यसपछि यता गहना निर्माण गरेर त्यसलाई निर्यात गर्दाखेरि त त्यसको कर भ्याट लगायतका विभिन्न चाहिँ थपिन्छ, राज्यलाई त फाइदा हुन्छ होला। राज्यलाई त अब हेर्नुहोस्, एक्सपोर्ट गर्दाखेरि 20% त मार्जिनै हुन्छ राज्य। त्यो त होइन, जुन व्यवसायलाई एक्सपोर्ट गर्दाखेरि फरेन करेन्सी त अब $1 अरब एक्सपोर्ट गऱ्यो भने $20 करोड त नाफै हुन्छ। त्यसमा त्यो बनाउँदाखेरि रोजगारीको कुरा, त्यो चाहिँ अब त्यसमा चाहिँ राज्यले पाउने त्यो राजस्वको कुराहरू, इन्कम, अब त्यो त हामीले राजस्व त तिर्नै पर्छ होइन। त्यो हिसाबले चाहिँ यो सेक्टरले चाहिँ यो सम्भावना जुन चाहिँ यसको निर्यात गर्ने सम्भावना छ त्यो राज्यले अहिलेसम्म अनुभूत गर्न नसक्दाखेरि समस्या हो। अहिले तपाईँहरू त्यो कुरा बुझाउँदै हुनुहुन्छ? हामीले चाहिँ यसमा अब मैले अहिले मुख्य सचिवज्यूको सम्म चाहिँ पुगेको अवस्था छ। यो पोलिसीमा केही पोलिसीहरू इम्प्लिमेन्टमा आएको पनि छ। जस्तै एचएस कोड आयो, अब एक्सपोर्ट देखिन्छ। हिजोसम्म त 1 मिलिग्राम पनि एक्सपोर्ट देखिँदैन। हामीले एक्सपोर्ट यहाँ थन्किन्छ भन्ने मात्रै भयो। तर 2006 देखि हामीले एक्सपोर्ट गरिरहेको छौँ। तर त्यो एचएस कोड नभएको कारणले चाहिँ हानिक्राफ्ट भनेर गएपछि त्यो रिपोर्ट नदेख्ने। अनि राज्यले चाहिँ जुन 15% महँगो सुन कच्चा पदार्थको लिएर विश्व बजारमा हामीले कसरी कम्पिटिसन गर्ने, त्यसले ड्युटी ड्रब्याक हुनु पर्यो। त्यसमा आयात गर्दाखेरि होइन, हामी त एक्सपोर्टको अगेन्स्टमा हामीले मागिरहेको छौँ नि। त्यसमा त राज्यको $1 पनि इन्भेस्ट लाग्दैन। हामी एडभान्स पेमेन्ट हामी नै ल्याउँछौँ होइन। अहिले चाहिँ लाखौँ, यसमा त फेरि स्मल क्वान्टिटी हाई भोल्युम हुने भयो नि। यसमा $1 लाख भनेको त एउटा सानो प्याकेजमा जान्छ होइन। यो त धेरै अब तर अहिले जुन निश्चित कोटा तोकिदिएको छ तपाईँहरूका लागि, यति मात्रै सुन मगाउन मिल्ने, हिराको सन्दर्भमा नि त्यही हो। अनि हिराको सन्दर्भमा अहिले त्यस्तो तोकेको अवस्था छैन। किनभने यसमा चाहिँ जसरी चाहिँ व्यवसायहरूले पनि बुझ्न, अब सुन त आफू सबैले चिनेको भयो, हिरालाई चिन्नलाई चाहिँ। तर यो जुन चाहिँ निश्चित कोटाले गर्दाखेरि आवश्यक परेको बेला सुन्नै नपाउने अभाव हुने, व्यवसायहरूले छैन भनेर चाहिँ ग्राहकहरूलाई फर्काउने कुराहरू पनि, र अर्को यो मूल्य घटेको स्थितिमा सुन छैन भनेर चाहिँ व्यवसायहरूले पनि नदिने गुनासोहरू पनि आउँछ। एउटा गुनासो त सरकारसँग तपाईँहरूको भयो, अर्को कुरा ग्राहकले पाउँदैन। अब त्यो भनेको तपाईँहरूले हामीले कम पाउँछौँ भन्ने हो। अर्को मूल्य घट्यो भने सुन चाहिँ होल्ड गरिदिने भन्ने पनि तपाईँहरूलाई आरोप लाग्ने गर्छ। अनि त्यसमा चाहिँ अहिले राज्यको यो चाहिँ विडम्बना नै भन्नुपर्छ। यो कुनै पनि सुनलाई सुनको रूपमा लिनु भएन, र मेटल्सको रूपमा यो त उत्पादन हुन्छ। राज्यलाई 8-8 अरब 10-10 अरब चाहिँ राजस्व यही सेक्टरबाट चाहिँ पाइरहेछ। 1 किलोमा संसारमा कहीँ पनि नभएको भन्सार हाम्रोमै छ। 8,50,000 पर किलो त भन्सारै तिर्नुपर्छ सुनको चाहिँ। त्यसरी राजस्व उठिरहेकै अवस्था छ। कुनै पनि उद्यम व्यवसाय गर्नलाई चाहिँ र मेटल प्रोभाइड गरिदिनु त राज्यको जिम्मेवारी हो। राज्यले चाहिँ त्यो जिम्मेवारी दिएन भने किन हामी चाहिँ यो प्रक्रियाहरू दर्ता गर्ने? राज्यले चाहिँ यो उद्योग गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर चाहिँ कर लिएर चाहिँ दर्ता गराउने, अनि त्यहाँ चाहिने र मेटल चाहिँ नदिने। अब त्यस्तो बिना चाहिँ अहिले हेर्नुहोस् कति भाडा तिरेकोहरू भाडा तिर्न नसक्ने अवस्था। बजार छ तर र मेटल चाहिँ छैन, सुन छैन। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ के भइरहेछ भने जुन
अवैध कारोबारलाई चाहिँ राज्यले प्रोत्साहित गरिरहेछ। सर्टेज गराउने डिमान्ड त छ त्यहाँ, अनि त्यहाँ कहाँबाट चाहिँ अब अवैध कारोबार गर्नलाई चाहिँ प्रेसर पाइरहेछ। त्यहाँबाट चाहिँ बाध्यतावश किन्नुपर्ने सानो व्यवसायलाई उसले कहाँबाट सुन ल्यायो भने चाहिँ उसको त्यतातिर ध्यानै छैन। उसको त आज मैले चाहिँ केही गहना बेचेर मैले नाफा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ भने चाहिँ उसले चाहिँ त्यो नेसनलको इन्टरनेसनलको अवैधको वैधको त्यो सोच्ने त त्यसको उही हुँदैन कि। त राज्यले त्यो विचार गरिदिनु पनि सानो व्यवसायीसँग पनि पहुँच पुग्ने गर्ने न आपूर्ति गरिदिन्छ पुग्ने क्वान्टिटीमा, न चाहिँ सप्लाई चाहिँ आफू नीति बनाउँछ यो त यहाँबाट डिस्ट्रिब्युट गर्नुपर्छ भनेर त्यो चाहिँ खालि सेन्ट्रलाइज गरिदियो ताकि बर्डन भनेको उपभोक्तालाई पर्यो नि। अब काठमाडौँबाट ल्याउन 25-30 हज़ार खर्च लाग्ने, यहीँ प्रोभाइड गरिदिएको भए त कम हुन्थ्यो, त्यसपछि उपभोक्तालाई पनि बेनिफिट हुन्छ। राज्यले चाहिँ नीतिमा बनाउँदाखेरि 8 ठाउँबाट डिस्ट्रिब्युसन गर्ने भनेर बनाउने तर नगर्ने, त्यस्तो किसिमको चाहिँ किन पोलिसी बनाउनु भएन। अहिले पनि सप्लाईमा पनि दैनिक 20 किलो, सिजनमा 25 किलो भन्नुभएको छ, तर उहाँहरू वर्षौँ त्यतिकै चुप लाएर बसिदिनुहुन्छ। त्यसले त अस्तव्यस्त गर्ने जिम्मेवारी त राज्यको हो नि। राज्यले चाहिँ व्यवसायले चाहिँ चाहिने र मेटेरियल दिने, जुन यो गैर कानुनी किसिमले सुन आउने कुराहरू उपभोक्ताले भनेको बेला नपाउने कुराहरूको कारण भनेको राज्यको पोलिसी होइन। उहाँले चाहिँ यसमा चाहिँ परिणाममा बन्डेज लगाउनु भएन। उहाँले चाहिँ ल ठिक छ ओपन नगर्नुहोस्, ओजिएलले नगर्नु, तर व्यवसायलाई चाहिने म चाहिँ उद्यम गर्छु, यो कच्चा पदार्थ मलाई चाहियो, म बेच्छु, म ट्याक्स पनि तिर्छु, हामी राजस्व पनि हामीले तिरेको हुन्छ भनेर माग गर्दाखेरि पनि राज्यले व्यवस्था गर्न किन सकेन? यस सेक्टरबाट चाहिँ बेनिफिट चाहिँ किन राज्यले लिन सकेन? अब यसरी चाहिँ अब अवैध कारोबारलाई चाहिँ प्रेसर किन हामी दिने? डिस्ट्रिब्युसनको कुरामा यहाँ धनगढी पनि पैँत राखेछ डिस्ट्रिब्युसन गर्ने, यो पनि लोकेसन हो भनेर, तर अहिले दसौँ वर्ष भइसक्यो काठमाडौँ मात्रै डिस्ट्रिब्युसन गर्ने होइन। अब यहाँ चाहिँ हामी अब सङ्घीय संरचनामा हामी गइसक्यो, तर नाम मात्र सङ्घीय संरचना कि त्यो त प्रादेशिकमा अधिकार आउनु पऱ्यो डिस्ट्रिब्युसनको पनि। यो कुराहरू हामी माग गरिरहेको छौँ, यो चाहिँ राज्यले हामीले भन्नुपर्ने, राज्यले गर्नुपर्ने, हामी यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर हामीले भन्नुपर्ने। त्यसैले राज्यको चाहिँ ध्यान कहाँनिर जानु पऱ्यो भने यो सेक्टरको सम्भावना चाहिँ गहिरो अध्ययन गर्नुहोस्। उहाँले कहीँ पनि व्यवसायको हितमा मात्रै छ भने हामीले सोध्नुहोस् न, यतिका हामीले चाहिँ सम्भावना छ भनेको त्यो कसरी हुन्छ भनेर हामीले सुन्नुहोस् त। अब हामी चाहिँ चाँडै कसले भेट्ने हो, कहिले टाइम दिने हो भन्ने चाहिँ भयो। अब राज्यले एउटा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर नारा, उद्यम व्यवसाय चाहिँ यसले नफस्ताएको यो सम्भव हुन्छ, जसको 75% भूमिका त यस सेक्टरमै लाग्छ। अहिले हामीले चाहिँ बरु हामीले एउटा चाहिँ अभियानको रूपमा ल्याउन लागेको छ स्वच्छ व्यवसाय, सम्मानित व्यवसाय। त्यसको लागि चाहिँ राज्य पनि स्वच्छ प्रशासन, सम्मानित प्रशासक पनि हुनु पर्यो नि। हामी स्वच्छ व्यवसाय हुन्छौँ, सम्मानित व्यवसाय हुन्छौँ भने समृद्धि चाहिँ हुन्छ व्यक्तिका हिसाबले पनि। र यहाँले भनिसक्नु भएको छ माया फाउन्डेसनबाट उद्यमशीलता अथवा व्यवसाय गर्न चाहने युवाहरूलाई त हामी देशभरिबाट खोजेर तालिम दिन्छौँ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुराहरू पनि भन्नुभएको छ। साथसाथै व्यवसायका अपार सम्भावनाहरू हुन्छन्। सुनचाँदी किनेर घरमै होल्ड गर्ने भन्दा पनि व्यवसायहरूले सुनचाँदी कच्चा सुन किनेर गहना बनाएर त्यसलाई निर्यात गरेर राज्यलाई दोहोरो कर आउँछ होला नि, त्यसमा तपाईँहरूले पनि तिर्ने अनि त्यो निर्यात गर्दाखेरि पनि आउने त्यो सम्भावना रहेको छ। यो सुखद संवादको लागि तपाईँको एकदमै वाटर टाइट रुटिन थियो, त्यही पनि समय दिनु यसको लागि हार्दिक धन्यवाद। म यस्तो अब जुन यो सेक्टरको सम्भावना, यो सेक्टरको समस्या, यो सेक्टरको चुनौती जुन कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ म दिनेश एफएमलाई चाहिँ धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म स्पेसल अनुरोध पनि गर्न चाहन्छु कि यो सेक्टरलाई चाहिँ सबैले पोजिटिभ हेरिदिनुहोस्। भोलि राष्ट्र समृद्धि गर्नेमा 15% भूमिका खेल्ने यो सेक्टर हुन्छ। यस सेक्टरले चाहिँ लाखौँले चाहिँ रोजगारी पनि पाउँछ, त्यो पनि हाम्रै मौलिक गरगहनाहरू विश्व बजारमा प्रवर्धन पनि हुन्छ। त्यसको लागि सहयोग गरिदिनु पनि म अनुरोध गर्दै फेरि एकचोटि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, भोलिहरूको विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने भाषाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।